एकछिन मान्य सदस्य तपाईँ रोकिनुहोस्। तपाईँ मेरो कुरा सुन्नुहोस् पहिला। नेपालले एसपीपी स्टेट पार्टनरशिप प्रोग्रामलाई अघि नबढाउने निर्णय गरेको लिखित जानकारी अमेरिकी सरकार समक्ष पठाइएको जानकारी गराउन चाहन्छु। नेपाल सरकार तर्फबाट गएको पत्रको प्रतिलिपि यो संसदको सम्बन्धित ठाउँमा यो प्राप्त हुन्छ कि हुँदैन? एमसीसी को मुख्यालयले 12 बुँदे व्याख्यात्मक घोषणालाई स्वीकार गरेको स्वागत गरेको पत्र यो संसदमा जानकारी गराउन सक्नुहुन्छ? राष्ट्रिय हित विपरीत कुनै सन्धि सम्झौता वा गतिविधि हुन नदिने प्रतिबद्धता यस गरिमामय सदन समक्ष व्यक्त गर्नु भइसक्यो। सेना प्रमुख यो अस्ट्रेलियाको मेलबोर्नमा जुलाई 25 देखि 27 मा जुन उत्तर कोरिया, रुस र चीनमा सैनिक स्ट्राटेजीको बारेमा त्यसको विरुद्धमा चाहिँ निर्णय हुने कार्यक्रममा नेपालको सेनालाई किन पठाएको? यो सदनले यो पत्रको बारेमा जानकारी राख्न पाउँछ कि पाउँदैन? के शब्दहरू लेखेर पठाउनु भयो? यो जनताको सार्वभौम सम्पन्न अधिकार सम्पन्न संसदले त्यो जानकारी राख्न पाउनुपर्छ कि पर्दैन? नेपाल रणनीतिक स्ट्राटेजीमा संलग्न भयो भने हामी थानकोट काटेर जानु पनि तयार छौँ भन्ने ढङ्गले अभिव्यक्ति पनि दिनुभएको छ। यो पाटोलाई परराष्ट्र मन्त्रीज्यूहरूले किन बुझ्न सक्नु भएन? इन्डो पेसिफिक चिफ अफ डिफेन्सको जुन प्रोग्राम भइरहेको छ 19 जुलाईमा हामीले पत्र लेख्यौँ भन्नुभयो परराष्ट्र मन्त्रीज्यूले एसपीपी सम्झौता नगर्ने सन्दर्भमा। नेपालको सेनापतिज्यू प्रभुराम थापाजी त्यहाँ गइरहनु भएको छ, उहाँ किन जानुभएको? उहाँलाई किन तपाईँले पठाउनु भयो? सभामुख महोदय, सर्वप्रथम सामान्य सभामुख महोदयजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु मलाई यो समय उपलब्ध गराइदिनु भएकोमा। सामान्य सभामुख महोदय, अमेरिकी सरकारको रक्षा मन्त्रालय र यसका राज्यहरूको एउटा संयुक्त कार्यक्रम र नेपाल सरकारको नेपाली सेना बीचको भनिएको सम्बन्धको बारेमा नेपाल सरकारले 2079 साल असाढ 6 गते यो कार्यक्रम एसपीपी कार्यक्रम अर्थात् स्टेट पार्टनरशिप प्रोग्रामलाई अघि नबढाउने भनेर निर्णय गरिसकेको छ। यो निर्णयलाई किन अमेरिकी सरकारलाई नेपाल सरकारले यो निर्णयको बारेमा जानकारी गराएन अहिलेसम्म भन्ने विषयमा मान्य सांसदज्यूहरूले विभिन्न समयमा प्रश्न, संशय पनि, जिज्ञासा पनि राख्नु भएको कुरा बित्दै छ। यसै सन्दर्भमा सामान्य सभामुख महोदयज्यू, यो एसपीपीको बारेमा नेपाल सरकारले गरेको निर्णयको बारेमा अहिलेसम्मका के विकास भए, पत्रचार भएको कि भएन भन्ने बारेमा म यहाँ जवाफ दिनको लागि उभिएको छु। सामान्य सभामुख महोदय, मान्य सदस्यज्यूहरू, संयुक्त राज्य अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीलाई अगाडि नबढाउने गरी नेपाल सरकार मन्त्री परिषदबाट 7936 मा निर्णय भएको सम्बन्धमा यसबारे पछिल्लो जानकारी सम्मानित संसद समक्ष प्रस्तुत गर्न चाहन्छु। सम्मानित संसदका विभिन्न समितिहरूबाट पनि यसबारेमा सूचित गराउन विभिन्न मितिमा पत्रचार पनि भएका छन्। प्रतिनिधि सभामा सम्मान्य सभामुखज्यूबाट एसपीपी बारे जानकारी गराउन निर्देशन प्राप्त भएको छ। एसपीपी अर्थात् स्टेट पार्टनरशिप प्रोग्रामलाई अघि नबढाउने नेपाल सरकार मन्त्री परिषदबाट निर्णय भइसकेको परिप्रेक्ष्यमा परराष्ट्र मन्त्रालयले यसलाई कार्यान्वयन गरिसकेको बेहोरा म सम्मानित संसदलाई जानकारी गराउन चाहन्छु। यस सम्बन्धमा मान्य सांसदज्यूहरूबाट व्यक्त भएका धारणा, सुझाव तथा दृष्टिकोण र विचारहरूको लागि म पुनः हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। मिति 79/4/9 अर्थात् कि श्रावण 9 गते, तदनुसार 25 जुलाई 2022 का दिन कूटनैतिक माध्यमबाट नेपालले एसपीपी स्टेट पार्टनरशिप प्रोग्रामलाई अघि नबढाउने निर्णय गरेको लिखित जानकारी अमेरिकी सरकार समक्ष पठाइएको जानकारी गराउन चाहन्छु। पुनः दोहोऱ्याउन चाहन्छु। मिति 79/4/9 तदनुसार 25 जुलाई 22 का दिन कूटनीतिक माध्यमबाट नेपालले एसपीपीलाई अगाडि नबढाउने निर्णय गरेको लिखित रिटन रिप्लाई को जानकारी अमेरिकी सरकार समक्ष पठाएको जानकारी यस सम्मानित सदनमा सामान्य सभामुखज्यू मार्फत
मार्फत जानकारी गराउन चाहन्छु। पत्रचारको विषयमा आन्तरिक परामर्श आवश्यक भएकोले यो पत्रचार हुन केही समय लागेको हो। केही मान्य सदस्यज्यूहरूबाट यस विषयमा सम्मानित संसदमा प्रश्न गर्दै संशय व्यक्त गरेको पनि सुनेको छु, पाएको छु। तर यसमा नेपाल सरकारको दृष्टिकोण स्पष्ट थियो र छ। नेपाल सरकार एउटा सार्वभौम सम्पन्न राष्ट्रको कार्यपालिकाको सर्वोच्च निकायले गरेको निर्णय, त्यो कदापि त्यसमा संशय व्यक्त गर्नु अस्वाभाविक नै हुन्छ। किनभनेदेखि त्यो एउटा सर्वोच्च निकायले गरेको निर्णयलाई जानकारी गराउने सरकारको दायित्व हुन्छ। तर त्यसबारेमा त्यसका आन्तरिक आयामहरू, बाह्य आयामहरू र त्यसलाई एसपीलाई अगाडि नबढाउने सन्दर्भमा अब सहकारी कसरी अगाडि बढ्छ भन्ने बारेमा विभिन्न निकायहरूको बिचमा गृह कार्य, आन्तरिक संवाद, छलफल अहिले र पछिल्ला दिनहरूमा पनि आवश्यक भएकोले केही समय लागेको कुरा पनि म सामान्य सभामुखज्यू मार्फत सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। तर यसमा नेपाल सरकारको दृष्टिकोण स्पष्ट थियो र छ। सोही अनुसार सो निर्णयबारे मित्र राष्ट्र संयुक्त राज्य अमेरिका सरकार समक्ष कूटनीतिक माध्यमबाट जानकारी गराएको पनि आज 5-6 दिन भइसकेको छ। संवैधानिक व्यवस्था अनुरूप संयुक्त राष्ट्रको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको नीति सञ्चालन गर्दै आएको छ र त्यसको लागि यो सरकार सक्षम छ। स्वतन्त्र परराष्ट्र नीति, सन्तुलित परराष्ट्र नीति र राष्ट्रको स्वार्थ, राष्ट्रको हित कसरी संरक्षण र प्रबन्धन गर्ने भन्ने बारेमा यो सरकार, यो गठबन्धन सरकार पूर्ण जानकार छ। यसबारेमा कुन कदमहरू कसरी चाल्नुपर्छ भन्ने बारेमा पनि राष्ट्रको हितलाई ध्यानमा राखेर यो सरकारले आफ्ना कदमहरू अगाडि बढाइराखेको कुरा पनि म सम्मान्य सभामुखज्यू मार्फत पुनः सम्मानित संसदमा जानकारी गराउन चाहन्छु। भविष्यमा पनि यसलाई निरन्तरता दिन सरकार प्रतिबद्ध रहेको, अर्थात् कि यही नीतिलाई हाम्रो बडापत्र, संयुक्त राष्ट्रको असंलग्नता, हाम्रो संविधानले दिएको मार्ग निर्देशन, हाम्रो चाहिँ पञ्चशीलका आधारमा हाम्रो चाहिँ परराष्ट्र नीतिको सञ्चालन, यो बारेमा यसलाई निरन्तरता दिन सरकार प्रतिबद्ध रहेको व्यवहार म सम्मानित संसदलाई विश्वास दिलाउन चाहन्छु। नेपाल सरकारले वैदेशिक सहायता स्वीकार गर्दा वा कुनै विषयमा द्विपक्षीय सहकार्य गर्दा मुलुकको सर्वोपरि हितलाई केन्द्रमा राख्ने गरेको छ। नेपालले असंलग्न परराष्ट्र नीति अङ्गीकार गर्दै आएको छ र यस नीतिप्रति प्रतिबद्ध रहेको मुलुकले कुनै पनि सैन्य गठबन्धनमा आबद्ध हुने भन्ने प्रश्न पनि उठ्दैन। सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाले उहाँको नेतृत्वको सरकारबाट राष्ट्रिय हित विपरीत कुनै सन्धि, सम्झौता वा गतिविधि हुन नदिने प्रतिबद्धता यस गरिमामय सदन समक्ष व्यक्त गर्नु भइसक्यो। राष्ट्रको सर्वोपरि हितलाई केन्द्रमा राखी सन्तुलित र स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्न सरकार सक्षम रहेको र यस दिशाबाट किञ्चित विचलित नहुने बेहोरा म पुनः यस सम्मानित संसदमा सम्मान्य सभामुखज्यू मार्फत दोहोऱ्याउन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 219 को 2 बमोजिम माननीय परराष्ट्र मन्त्रीको वक्तव्यको सम्बन्धमा प्रश्न सोध्न चाहनुहुन्छ भने मान्य सदस्यहरूलाई म समय दिन्छु। प्रश्नकर्ता मान्य सदस्यहरूले विषयवस्तुमा केन्द्रित रही प्रश्न सोध्न सक्नुहुनेछ। उक्त वक्तव्यको सम्बन्धमा प्रश्न सोध्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। सर्वप्रथम माननीय डाक्टर भीमबहादुर रावल। सम्मान्य सभामुख महोदय, नेपालको संलग्न स्वतन्त्र परराष्ट्र नीतिमा अटल रहेर अमेरिकी राज्य साझेदारी कार्यक्रमलाई अगाडि नबढाउने भन्ने पत्र अमेरिकालाई पठाइएको भन्ने जुन जवाब माननीय परराष्ट्र मन्त्रीजीले दिनुभयो, राजनीतिक दल, सांसद, देशभक्त नेपाली जनताको आवाज, स्वयं सम्मान्य सभामुख महोदयले दिनुभएको निर्देशनलाई
सम्मान गरेर उहाँले जुन मन्तव्य दिनुभयो त्यसको लागि म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। नेपालको स्वतन्त्रता स्वाधीनता यो कुनै पार्टी विशेषको, कुनै व्यक्ति विशेषको, कुनै मन्त्री विशेषको कुरा मात्र होइन। तर सँगसँगै मेरो दुईवटा प्रश्न छ। एक, हामीले स्वयं सम्माननीय सभामुख महोदयबाट गरिएको निर्देशन र संसदको माग र नेपाली जनताको माग के थियो भने उहाँ नेपाल सरकारले पठाएको पत्र हामीलाई जानकारी गराइयोस् भन्ने पनि हाम्रो माग रहेको छ। त्यसकारण नेपाल सरकारको तर्फबाट गएको पत्रको प्रतिलिपि यो संसदको सम्बन्धित ठाउँमा यो प्राप्त हुन्छ कि हुँदैन, प्राप्त होस् भन्ने एउटा। दोस्रो, यसमा जुन यो अमेरिकी राज्य साझेदारी कार्यक्रमको जुन काम छ त्यो काम मात्र अगाडि नबढाएको भन्ने होइन कि त्यसको सदस्यता जुन छ त्यो सदस्यता नेपालले लिएको यदि उसले नचाहने हो भने अमेरिकालाई त्यो पत्र पठायो भने नेपाल सदस्यबाट हट्न सक्छ भन्ने अमेरिकी राजदूतावासका एकजना अधिकारीको भनाइ थियो। त्यसकारण म दोस्रो प्रश्न छ माननीय मन्त्रीजीलाई, त्यो कार्यक्रम मात्रै अगाडि नबढाउने भन्ने पत्र गएको हो कि 2019मा जुन नेपाल सदस्य भएको भनेको छ त्यो सदस्यताबाट पनि नेपाल नरहने भन्ने पत्र स्पष्ट रूपमा गएको हो? यो दुईवटा कुरा प्रश्न पारिदिनुको लागि म माननीय मन्त्रीजीलाई सम्माननीय सभामुख महोदय मार्फत प्रश्न गर्न चाहन्छु। धन्यवाद। माननीय डाक्टर शिवमाया तुम्बा आम्टे, यसपछि मान्य श्री नवराज सिलवाल। सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूले आफ्नो वक्तव्यमा हामीले माग गरेको कुरा उहाँले केही कुरा सम्बोधन गर्नुभयो। यसमा अझै म अस्पष्ट छु। हामीले सो पत्रमा नेपाल सरकारले पत्र पठाइसकेको छ भने उहाँले तिथिमिति बताउनुभयो। तिथिमिति बताउँदाखेरि खुसी लाग्यो, तर त्यो पत्रभित्र के छ भन्ने कुरा सम्पूर्ण नेपाली जनतालाई थाहा दिनु पर्यो र संसदमा पनि त्यो कुरा भन्नु पर्यो र त्यो पत्र सार्वजनिक गर्नु पर्यो। धन्यवाद। माननीय श्री नवराज सिलवाल। सम्माननीय सभामुख महोदय, मान्य मन्त्रीज्यूलाई मेरो प्रश्न, गठबन्धन सरकार बनेपछि हाम्रो नेपालको जुन जियो पोलिटिकल स्थिति छ त्यो अनुसारको हाम्रो असंलग्न परराष्ट्र नीति, कतैतिर इन्भल्भ नहुने, कुनै विदेशी चलखेलमा विदेशीहरूका कुनै खालका चलखेलमा संलग्न नहुने, कुनै सन्धि सम्झौतामा आफ्नो मुलुकको हित विपरीत ढङ्गले नजाने भन्ने जुन हाम्रो चाहिँ स्थापित मान्यता विपरीत अहिलेको सरकार बनेपछि यहाँ विभिन्न खालका अन्तर्राष्ट्रिय चाहिँ चलखेलहरू भएको, विभिन्न खालका चाहिँ नि इन्टेलिजेन्स लगायतका परराष्ट्रका विभिन्न मामिलाहरूमा चाहिँ हामी पछाडि परेको र कतै न कतै चाहिँ हाम्रो मुलुकको चाहिँ सार्वभौम सत्तामाथि कतैबाट प्रहार पो हुने हो कि भन्ने ढङ्गका आशंका र व्याप्त रूपमा चाहिँ देखिएको हुनाले अहिले गठबन्धन सरकार आइसकेपछि हाम्रो जुन पहिलेदेखिको जुन असंलग्न परराष्ट्र नीति थियो त्यसमाथि कुनै खालको चाहिँ तपाईँले चेन्ज गर्नुभएको कि चेन्ज नगर्नु भएको भए यो अन्तर्राष्ट्रिय चलखेल यो मापदण्डको यो प्रकारको कसरी बढिरहेको छ? यो सम्बन्धमा चाहिँ मान्य मन्त्रीज्यूलाई मेरो क्याटेगोरियल प्रश्न के हो भने तपाईँ हाम्रो चाहिँ जुन असंलग्न परराष्ट्र नीति हो नेपालको त्यसबाट कहीँ अलिकति विचलन पो आएको कि तपाईँहरूको सरकारमा? धन्यवाद सर। माननीय श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, भारत, चीन, अमेरिका लगायतका सम्पूर्ण देशहरूसँग हामी मित्रवत सम्बन्ध राख्छौँ, सहकार्य गर्छौँ र यो सहकार्य गर्दै गर्दा उनीहरूको बिच हामीलाई सहयोग गर्ने कुरामा प्रतिस्पर्धा होस् भन्ने चाहन्छौँ, प्रयत्न गर्छौँ। त्यसैले हामी एमसिसीमा पनि सहभागी हुन्छौँ, बिआरआईमा पनि सहभागी हुन्छौँ। तर शक्ति राष्ट्रहरूको बिचमा कुनै पनि खालको सङ्घर्ष हुन्छ भने हामी कतैपट्टि पनि लाग्दैनौँ। त्यसैले कुनै पनि खालको सैन्य गठबन्धनमा आज मात्र सहभागी नहुने होइन, भविष्यमा पनि कहिले पनि सहभागी हुँदैनौँ। कुनै पनि स्वरूपको सैन्य गठबन्धनमा सहभागी हुँदैनौँ, न चाहे त्यो भारतले गरेको होस्, चाहे त्यो अमेरिकाले गरेको होस्, चाहे चीनले वा अरू कसैले पनि। मैले बुझेको आजको दिनमा नेपालको राष्ट्रहित यसैमा निहित छ। के नेपाल सरकारको बुझाइ योभन्दा फरक छ? मान्य मन्त्रीजीलाई यो सोध्न चाहन्छु। माननीय श्री दिव्यमणि राज भण्डारी। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख मार्फत म सर्वप्रथम नेपाल सरकार र परराष्ट्र मन्त्रीज्यूलाई चाहिँ कूटनीतिक माध्यमबाट एसपीको मा संलग्न नभएको जानकारी गराइसक्यो भन्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। र यो नेपालमा भूकम्पपछि जुन तरिकाले सबै ठाउँबाट सहयोग आयो, त्यो सहयोग आइसकेपछि 2015 देखि
हालसम्म यो एसपिपीको नाममा के कति सहयोगहरू प्राप्त भए, कता खाले ट्रेनिङहरू प्राप्त भए र कुन कुन बेला के निर्णयहरू भए 2015 देखि अहिलेसम्म र 2019 मा किन होल्ड भयो, यो सबै बारेमा नेपाली जनताले थाहा पाउने हिसाबले चाहिँ संसद मार्फत जानकारी गराउन सामान्य सभामुख मार्फत म परराष्ट्र मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। माननीय श्री महेश बस्नेत। सम्मान्य सभामुख महोदय, नेपालको परराष्ट्र नीति असंलग्न छ। नेपाल पञ्चशीलको सिद्धान्तलाई आत्मसात गर्छ। हामी त्यही आधारमा सरकारलाई र त्यही आधारमा सम्बन्धित दललाई विश्वास र समर्थन गर्ने गर्छौँ र कतिपय साथीहरूले नेपाल रणनीतिक स्ट्राटेजीमा संलग्न भयो भने हामी थानकोट काटेर जानु पनि तयार छौँ भन्ने ढङ्गले अभिव्यक्ति पनि दिनुभएको छ। यो पाटोलाई परराष्ट्र मन्त्रीज्यूहरूले किन बुझ्न सक्नु भएन? अहिले अस्ट्रेलियामा इन्डो पेसिफिक चिफ अफ डिफेन्सको जुन प्रोग्राम भइरहेको छ, 19 जुलाईमा हामीले पत्र लेख्यौँ भन्नुभयो परराष्ट्र मन्त्रीज्यूले एसपिपी सम्झौता नगर्ने सन्दर्भमा। नेपालको सेनापतिज्यू प्रभुराम थापाजी त्यहाँ गइरहनु भएको छ। उहाँ किन जानुभएको? उहाँलाई किन तपाईँले पठाउनु भयो? क्याबिनेटको निर्णय गरेर यो विषयमा परराष्ट्र मन्त्रीज्यू मात्र होइन, आवश्यक पऱ्यो भने प्रधानमन्त्रीज्यूले पनि सदनमा आएर जवाफ दिनुपर्छ। मेरो यो प्रश्न छ। माननीय श्री प्रेम सुवाल। सभामुख महोदय मार्फत मान्य परराष्ट्र मन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। आइपिएस अन्तर्गतको एसपिपी सम्झौता खारेज गरिए जस्तै आइपिएस अन्तर्गतकै एमसिसी सम्झौता खारेज किन गरिएन? एमसिसी सम्झौता आइपिएस अन्तर्गतकै भएको दस्तावेज सरकारलाई आवश्यक भए अमेरिकी रक्षा विभागको वेबसाइटमा हेर्न अनुरोध छ, नभए जनताले उपलब्ध गराउनेछ। पासपोर्ट नवीकरण गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य गर्नु आवश्यक छैन। पासपोर्ट नवीकरण गर्न काठमाडौँ सिडो कार्यालय र त्रिपुरेश्वर स्थित कार्यालयमा अपोइन्टमेन्ट लिन सर्वसाधारण जनतालाई गाह्रो छ। पासपोर्ट नवीकरण गर्न वर्ष दिन लाग्ने प्रक्रियालाई हप्ता दिनमा सम्पन्न हुने गरी किन बनाइएन? धन्यवाद। माननीय श्री घनश्याम खतिवडा। सम्माननीय सभामुख महोदय, परराष्ट्र मन्त्रीज्यूलाई मेरो प्रश्न छ। यो एसपिपी को पत्र हामीले श्रावण 9 गते हामी गर्दैनौँ भनेर लेखिसक्यौँ भन्नुभयो। यो सदनले यो पत्रको बारेमा जानकारी राख्न पाउँछ कि पाउँदैन? के शब्दहरू लेखेर पठाउनु भयो? यो जनताको सार्वभौम सम्पन्न अधिकार सम्पन्न संसदले त्यो जानकारी राख्न पाउनुपर्छ कि पर्दैन? म मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। असंलग्न परराष्ट्र नीतिको सिद्धान्त, पञ्चशीलको सिद्धान्तबाट हामी हाम्रा फरेन पोलिसीहरू विदेशी राष्ट्रहरूसँगका चाहिँ हाम्रा सम्बन्धहरू कायम गर्ने गर्छौँ। रुस र युक्रेनको युद्धमा नेपालले हतार युक्रेनको पक्ष पोषण गर्नुपर्ने के त्यस्तो कुरा पर्यो होला? म जान्न चाहन्छु सभामुख महोदय। माननीय मन्त्रीज्यूलाई मेरो प्रश्न। माननीय श्री नारायण प्रसाद खतिवडा। सम्मान्य सभामुखज्यू, एसपिपीमा सहभागी नहुने निर्णय सहितको पत्र श्रावण 9 गते पठाइयो भन्ने कुरा जानकारी आयो। यो पत्र संसदमा पढेर सुनाउन मिल्छ त भनेर मैले मन्त्रीज्यूलाई सोध्न चाहेँ। अस्ट्रेलियामा हाल प्रधान सेनापति कुन कार्यक्रममा सहभागी हुन जानुभएको हो? त्यो बारेमा परराष्ट्र मन्त्रीज्यूले यहाँ सदनलाई जानकारी गराइदिनु होला भन्ने आश गर्छु। धन्यवाद। माननीय डाक्टर डिला सङ्ग्रौला पन्त। सम्मान्य सभामुख मार्फत मन्त्रीज्यूलाई केही जिज्ञासा राख्न चाहन्छु। स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी बारे कुनै सैनिक गठबन्धन नगर्ने भनेर अमेरिकालाई पत्रचार गरिसकेको कुरा मन्त्रीज्यूले पुनः प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। म आभार प्रकट गर्छु, धन्यवाद दिन चाहन्छु। सरकारले यसभन्दा अगाडि पनि एसपिपी सम्झौता गर्दैन भन्दा केही हाम्रा साथीहरूलाई विश्वासै लागेन। मलाई एउटा उखान याद आयो, कागले कान लग्यो भनेर कागको पछाडि दौडिने कि आफ्नो कान छाम्ने। त्यसैले नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक हो। हाम्रो परराष्ट्र नीति भनेको सन्तुलित असंलग्न परराष्ट्र नीति पञ्चशीलको सिद्धान्तमा आधारित छ। भविष्यमा पनि कुनै पनि राज्यसँग, कुनै पनि शक्ति राष्ट्रसँग सैनिक सम्झौता सरकारले गर्ने छैन। यो विश्वास मन्त्रीजीले दिलाउनुहोस्। धन्यवाद। जय नेपाल।
माननीय श्री विमला विक। सम्मान्य सभामुखज्यू मार्फत मान्य मन्त्रीज्यूलाई मेरो प्रश्न सोध्न चाहन्छु। हामीले संसदमा धेरै पटक मान्य मन्त्रीज्यूको माग गऱ्यौँ। मान्य मन्त्रीज्यूको मात्रै माग गरेका थिएनौँ, हामीले पत्र पनि माग गरेका थियौँ। पत्र पाएनौँ, मन्त्रीज्यूलाई आज देख्न पायौँ, धन्यवाद छ। मन्त्रीज्यूले एसपीपी अस्वीकार गर्ने सरकारको निर्णयको कारण गरिसक्यौँ र पत्र पनि पठाइसकेको भनेछौँ। हामी संसदका सार्वभौम सदस्यहरूले यो पत्र हेर्न पढ्न कहिले पाइन्छ, किन नपाइएको अहिलेसम्म म एउटा जिज्ञासा सोध्न चाहन्छु। अर्को, यत्रो देशभरि चौतर्फी विरोध हुँदाहुँदै पनि प्रधान सेनापतिलाई अस्ट्रेलियाको कार्यक्रममा भाग लिन किन पठाउनु भयो, किन अनुमति दिनुभयो, सरकारले के विश्लेषण गरेर अनुमति दियो, म दोस्रो प्रश्न सोध्न चाहन्छु। तेस्रो कुरो, आज नेपाली नागरिकहरू सार्वभौम सत्ताप्रतिको चिन्ता बढेको छ र हाम्रो असङ्ग परराष्ट्र नीति चाहिँ कमजोर बन्दै गयो कि भन्ने ठुलो चिन्ता छ। यो नेपाली नागरिकको चिन्तालाई कम गर्नलाई सरकारले कस्तो नीति लिँदैछ, यो विषयमा जान्न चाहन्छु। धन्यवाद। माननीय श्री चाँद तारा कुमारी। सम्माननीय सभामुखज्यू, परराष्ट्र मन्त्रीले 2022-25 जुलाईमा पत्रचार गरेको कुरा बताउनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। यो सबैको माग पनि थियो, तर पत्रचार गरिसके पनि प्रधान सेनापति आइपिएसको सैन्य गठबन्धनमा सहभागी हुने भनी सरकारको निर्णय क्याबिनेटबाट भएको कुराहरू हामीले सुनेका थियौँ। यो के साँच्चै हो या के हो भन्ने म प्रश्न गर्न चाहन्छु। र अर्को, उहाँले पत्रचार गरिसके पनि अमेरिकी प्रतिनिधि एसपीपी को बारेमा चाहिँ यो गाँठो फुकाउन आउनु भएको कुराहरू चाहिँ यो सञ्चार माध्यमबाट हामीले सुन्यौँ। यो के रहेछ भन्ने पनि म सोध्न चाहन्छु। धन्यवाद। माननीय श्री दिल कुमारी। सम्मानीय सभामुख महोदय, एसपीपी बारे आज परराष्ट्र मन्त्रीज्यू आज सदनमा जानकारी दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। तर पत्रभित्र के लेखेको छ जनतालाई सार्वजनिक पत्र देखाउन माग गर्दछु। प्रधान सेनापति अस्ट्रेलिया किन गएको थियो, यसको जवाब पनि सदन समक्ष परराष्ट्र मन्त्रीले दिनुपर्छ भनेर माग राख्दछु। धन्यवाद। माननीय श्री अञ्जना बिसङ्के। सम्माननीय सभामुख महोदय, सभामुख मार्फत परराष्ट्र मन्त्रीले जो एसपीपीको बारेमा श्रावण 9 गते पत्र पठाइसकेको कुरा जानकारी गराउनुभयो, यसको निमित्त म माननीय मन्त्रीलाई धन्यवाद दिन चाहन्छु कि परराष्ट्र नीति र हामीले बोलेका कुराहरूलाई प्रष्टता साथ यो नेपाल असंलग्न परराष्ट्र नीति र पञ्चशील सिद्धान्त अनुसार नै चलिरहेको छ र चल्ने छ भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ र यो पत्र पनि सार्वजनिक गर्न मिल्छ भने यसलाई सार्वजनिक गराउनको निमित्त राम्रो हुन्थ्यो भन्ने र कतिपयले शङ्का उपशङ्काको घेरामा राखिरहेको कारणले गर्दा यसलाई अझ प्रष्ट पारिदिएर हामीले हाम्रो नीतिलाई चाहिँ विपरीत काम गरेका छैनौँ भन्ने कुरा अझ बलियो विश्वास दिलाउनको निमित्त पनि म मन्त्रीज्यूलाई चाहिँ अनुरोध गर्दछु। र अर्को कुरा चाहिँ यो भर्खरै आइपिएसको चाहिँ सम्मेलनमा अस्ट्रेलियामा सेनापति जानुभएको कुरा छ र यो मन्त्री परिषदको निर्णय अनुरूप नै निर्णय पश्चात जानुभएको छ। कुन हैसियतले कसरी जानुभयो र कसरी पठाइएको थियो, कस्तो डेलिगेटको रूपमा पठाइएको थियो, त्यो बारेमा पनि म मन्त्री सभामुख मार्फत मन्त्रीसँग जिज्ञासा र प्रश्न गर्न चाहन्छु। हस्। माननीय श्री पवित्र निरौला खरेल। सम्मान्य सभामुख महोदय, एसपीपीलाई नेपालले अगाडि नबढाउने पत्र लेखेको कुरा मान्य परराष्ट्र मन्त्रीज्यूले ढिलै भए पनि प्रश्न पार्नुभयो, यसका लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। र एसपीपीलाई नेपालले अगाडि नबढाउने भन्ने नेपाल सरकारले चाहिँ अमेरिकी सरकारलाई लेखेको पत्र यो गरिमामय सदनमा पढेर सुनाइनुपर्छ। त्यसका साथै समितिले बार पत्रचार गरेको छ र समितिलाई छाया कपी प्रदान गरिनुपर्छ भन्ने खालको कुरा चाहिँ म राख्न चाहन्छु। यसका साथै अहिले भर्खरै प्रधान सेनापति अस्ट्रेलिया जानुभएको छ सम्मेलनमा र यो क्याबिनेट डिसिजन भएर गएको भन्ने खालको कुरा हामीले सुन्नमा आएको छ र मैले चाहिँ परराष्ट्र मन्त्रीज्यूलाई यो के क्याबिनेट डिसिजन भएर जानुभएको हो उहाँ भनेर मैले उहाँलाई सोद्धा उहाँले होइन भन्नुभएछ।
कसरी जानुभएको यसको बारेमा प्रश्न पार्नका लागि म परराष्ट्र मन्त्रीलाई अनुरोध गर्दछु। धन्यवाद। माननीय श्री दुर्गाबहादुर रावत। सम्माननीय सभामुख महोदय मार्फत मेरो परराष्ट्र मन्त्रीज्यूलाई क्वेसन सोध्न चाहन्छु। यो पञ्चशीलको सिद्धान्त र असंलग्न परराष्ट्र नीति भन्ने विषय त हामी माननीय सांसदहरू मात्रै होइन जनता पनि परस्तै छन्। तर व्यवहार त महाकालीदेखि यो दक्षिणतिरको सीमा अधिकरणले परराष्ट्र के अरे हाम्रो चाहिँ असंलग्नता र पञ्चशीलको भन्दा पनि वैदेशिक हस्तक्षेप बढेकै छ भन्ने व्यवहारमा हामी परस्तै छौँ। त अहिले जुन यो एसपीपीको सम्झौताको विषयमा प्रष्ट चाहिँ पत्रचार गरियो भन्नुभयो, यो चाहिँ नेपाल सरकार र परराष्ट्र मन्त्रालयलाई धन्यवाद दिन चाहन्छौँ। त त्यो पत्र हामी सांसदहरूले पाउने हैसियत राख्दैनौँ र अरू चाहिँ हाम्रो सबै कुरा पिजनमा आउने, त्यो किन आउँदैन? यसलाई पनि भयो भने जो प्रतिपक्षले भरम दिने गरिरहेका छन्, त्यो एमसिसीदेखि अहिले यो नागरिकता विधेयकसम्म संसदमा कसले प्रवेश गरायो भन्ने कुरा जनता प्रष्ट छन्। तथापि पनि आफू चोखिनको लागि आज प्रतिपक्षले ठुलो स्वरले कराइरहेका छन्। यसमा पनि प्रष्ट हुन्थ्यो र यसैसँग जोडिएको एसपीपीसँगै जोडिएको आइपिएसमा आज यो सेनापति पठाइएको भन्ने कुरा जो छ सरकारकै निर्णयमा, यसमा पनि मन्त्रीज्यूले प्रष्ट पारिदिन म सभामुख मार्फत अनुरोध गर्दछु। धन्यवाद। माननीय डाक्टर सूर्य प्रसाद पाठक। सम्माननीय सभामुखज्यू मार्फत परराष्ट्र मन्त्रीज्यूलाई मेरा केही जिज्ञासा छन्। एसपीपी सन्दर्भमा असार 6 गते मन्त्री परिषद निर्णय गर्यो, साउन 9 गते झन्डै 33-34 दिन पछाडि पत्रचार गरेको कुरा राख्नुभयो। म प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरू जसले विषयलाई गम्भीरतापूर्वक उठान गर्नुभयो, संसदको सम्बन्धी संसदीय समिति जसले विषयलाई सिरियस रूपमा लिएर गम्भीरतापूर्वक सरकारको ध्यान आकर्षण गरेर सभामुख स्वयंले रुलिङ गरिसके पछाडि सरकार अहिले बाध्य भएर यो पत्र पठाएको छ। ढिलै भए पनि पत्र गएको कुरा राख्नुभएकोमा म परराष्ट्र मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। तर हामीले पत्रको कन्टेन्ट मलाई के विश्वास थियो भने परराष्ट्र मन्त्रीले जवाफ दिइरहँदा यस्तो महत्त्वपूर्ण विषयमा पत्र पनि सर वाचन गर्नुहुन्छ भन्ने मेरो अनुमान थियो, गर्नु भएन। म विश्वास के गर्छु भने परराष्ट्र मन्त्री अहिले जवाफ दिन त्यहाँ जाँदै हुनुहुन्छ, त्यो पत्र एकचोटि उहाँले पढेर सुनाउनुहुन्छ भन्ने कुरा पनि म विश्वास पनि गर्न चाहन्छु, त्यो माग पनि गर्न चाहन्छु। सभामुख महोदय 12 बुँदे व्याख्यात्मक घोषणा मार्फत एमसिसी पास गरियो भनेर एमसिसी पास गर्ने बेलामा धेरै प्रवक्ताहरू यहाँ जन्मिनु भएको थियो। मेरो एउटा सामान्य प्रश्न छ, एमसिसीको मुख्यालयले 12 बुँदे व्याख्यात्मक घोषणालाई स्वीकार गरेको स्वागत गरेको पत्र यो संसदमा जानकारी गराउन सक्नुहुन्छ? मलाई लाग्छ सक्नुहुन्न। त्यसकारण यो सरकारको विश्वासै धेरै गुमाइसकेको अवस्थामा अहिले पनि यो पत्र बारेमा धेरै प्रश्नहरू उठेका छन्। म फेरि पनि परराष्ट्र मन्त्रीलाई आग्रह गर्न चाहन्छु र अन्तिममा अघि बडा राम्रोसँग भन्नुभयो पञ्चशीलको सिद्धान्त, संयुक्त राष्ट्रको बडापत्र, एकदम असंलग्न तटस्थ परराष्ट्र नीति हाम्रो भन्नुभयो। तर सत्तारूढ गठबन्धनकै दलका सांसदहरू के भन्दै हुनुहुन्छ भने वैदेशिक हस्तक्षेप बढेर गयो, सरकारले परराष्ट्र नीतिको सन्तुलन गुमायो भनेर स्वयं सत्तारूढ दलको सांसदले भनिरहेको अवस्थामा मन्त्रीज्यूले यसलाई कसरी जवाब दिनुहुन्छ? र स्वयं विज्ञहरू के भन्दै हुनुहुन्छ भने नेपालको सन्दर्भमा इतिहासमै पहिलो पटक यति गम्भीर ढङ्गले नेपालको असंलग्न परराष्ट्र नीतिले बाटो बिराउन खोजेको छ, सरकारको कारणले गर्दाखेरि बाटो बिराएको छ भन्ने आशंका चलिरहेको बेला ती विज्ञहरूलाई तपाईँले कसरी आश्वस्त पार्नुहुन्छ परराष्ट्र मन्त्रीज्यू? मेरो जिज्ञासा छ। धन्यवाद। माननीय श्री विमला विश्वकर्मा। सम्माननीय सभामुख महोदय, सभामुख मार्फत म मन्त्रीज्यूलाई मेरो प्रश्न गर्न चाहन्छु। मन्त्री परिषदले एसपीपी सम्झौता अस्वीकार गर्ने निर्णय गएको असार 6 गते गर्यो। मन्त्रीज्यूले भन्नुभयो श्रावण 9 गते पत्रचार गरियो। पत्रमा के थियो, पत्र गयो कि गएन? मन्त्रीज्यूले सल्लाह गर्दा पत्र जान अलि ढिला भयो भन्नुभयो। के सल्लाह गर्न 1 महिनाभन्दा बढी लाग्छ? पत्र गयो भने पत्रमा के कुरा लेखिएको थियो त्यो जानकारी गराइयोस्। र भारतबाट अतिक्रमित भूमि कालापानी लिपुलेक हामीले नक्सामा समावेश गरिसकेका छौँ। भूमि नै फिर्ता लिने के पहल गर्नुभएको छ? जनताको आशंका छ गठबन्धन सरकार हाम्रो अतिक्रमित भूमि खोजी गर्दैनौँ भन्ने शर्तमा बनेको हो यो सरकार। नेपालको प्रधान सेनापतिलाई अस्ट्रेलिया कार्यक्रममा सहभागी हुन संसदमा विरोध हुँदाहुँदै पनि किन पठाउनु भयो? यसको जवाब चाहन्छु। धन्यवाद। माननीय श्री बिन्दा पाण्डे। सम्माननीय सभामुख महोदय, एसपीपी प्रोग्राममा सहभागी नहुने
पत्र लेखेको कुरो जानकारी गराउनु भयो, सरकारलाई धन्यवाद। तर यो एसपिपी आज हरेक सचेत नागरिकको चासोको विषय बनेको छ। त्यसैले पनि योभन्दा पहिला पनि मैले माग गरेको थिएँ, सुरुको बेलादेखि हालसम्म भएका जति पनि पत्राचारहरू छन् र निर्णयहरू छन् ती सबै दस्तावेजलाई आम नागरिकको समेत पहुँचमा हुने गरी यो संसदमा पेश गरियोस् भनेर। तर आजसम्म त्यो पेश भएको छैन। यो पेश नगर्नको लागि कुनै अवरोध छ भने त्यो अवरोध के हो भन्ने कुरो पनि संसदलाई जानकारी गराइयोस्। यदि अवरोध छैन भने यी दस्तावेजहरू कहिलेसम्म संसदको जानकारीमा आउँछ, म मन्त्रीजीको जवाफ चाहन्छु। धन्यवाद। माननीय श्री पुष्पकुमारी कर्णकायस्थ। सम्माननीय सभामुख महोदय, ढिला भए पनि सरकारले एसपिपी स्वीकार नगर्ने निर्णय कार्यान्वयन स्वरूप पत्र पठाइएको जानकारी गराउनु भएकोमा धन्यवाद छ। राष्ट्रिय हितलाई ध्यानमा राखेर सरकारले काम गरेको छ। सैन्य गठबन्धनमा नेपाल सरकार सामेल हुन सक्दैन भन्ने कुरा स्पष्ट गर्नुभएकोमा माननीय मन्त्रीज्यूलाई धन्यवाद छ। आइपिएस कार्यक्रम अन्तर्गत प्रधान सेनापतिहरूको कार्यक्रममा अस्ट्रेलिया जानुभएको हो भन्ने कुरा बारेमा पनि माननीय मन्त्रीज्यूले स्पष्ट पारिदिनु होला भन्ने उहाँलाई म अनुरोध गर्दछु सम्माननीय सभामुखज्यू मार्फत। अनि भविष्यमा यस्तो दुविधायुक्त किसिमले कुनै द्विपक्षीय सम्बन्ध विस्तार र सहयोग प्राप्ति गर्ने वा लिने वा दिने कुनै पनि काम कुनै छिमेकी मित्र राष्ट्रहरूसँग गर्नुपर्ने अन्योलको अवस्थामा नेपाल सरकार र नेपाली जनता कहिले पनि जानु नपरोस्। त्यसकारण हामी नेपाललाई शान्ति क्षेत्रको घोषणा गर्ने प्रस्ताव अगाडि बढाउनुपर्छ। हामीले छिमेकी र अन्य मित्र राष्ट्रसँग कूटनीतिक पहलद्वारा यस प्रस्तावको पक्षमा समर्थन जुटाउन प्रयत्न गर्न सकिँदैन र यही जिज्ञासा म सम्माननीय सभामुख मार्फत माननीय परराष्ट्र मन्त्रीज्यू समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब माननीय परराष्ट्र मन्त्रीलाई उक्त प्रश्नहरूको सम्बन्धमा जवाफ दिन अनुमति दिन्छु। यहाँ पठाउनु त भएको रहेछ, बोल्नुहोस्। सम्माननीय सभामुख महोदय, सर्वप्रथम त एसपिपी नेपाल सरकारले साउन 9 गते अमेरिकी सरकारलाई चाहिँ पत्र पठाएको भन्ने यहाँ खबर चाहिँ परराष्ट्र मन्त्रीले सुनाउनु भयो। धन्यवाद व्यक्त गर्न चाहन्छु व्यक्तिगत तौरबाट। त अर्को कुरा के छ भन्दाखेरि अमेरिकी सहायक मन्त्री जुन विदेश सहायक मन्त्री दक्षिण तथा मध्य एसिया मामिला हेर्ने चाहिँ जिम्मा छ उहाँको। उहाँ दक्षिण एसियाको केही देश भ्रमण गरेर नेपाल हिजो मात्रै नेपाल आउनु भएको छ। त्यसै मामिलामा चाहिँ एसपिपीको मामलामा आइपिएसको मामलामा उहाँले चाहिँ चासो राखेर नेपालको प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई भेट्ने कार्यक्रम छ रे। त्यो भएको हुनाले यसको बारेमा चाहिँ के छ खुलस्त जानकारी पाऊँ। अर्को कुरा चाहिँ सेना प्रमुख यो अस्ट्रेलियाको मेलबोर्नमा जुलाई 25 देखि 27 मा जुन उत्तर कोरिया रुस र चीनमा सैनिक स्ट्राटेजीको बारेमा त्यसको विरुद्धमा चाहिँ निर्णय हुने कार्यक्रममा नेपालको सेनालाई किन पठाएको यसको जानकारी पाऊँ। धन्यवाद। माननीय मन्त्री। सम्माननीय सभामुख महोदय, यहाँ यस सम्मानित सदनमा मैले एसपिपीको बारेमा पत्रचार गरिसकेको बेहोरा जानकारी गराए पश्चात 20 जना मान्यज्यूहरूले प्रश्न जिज्ञासा केही आशंका पनि व्यक्त गर्नुभएको छ। म यति सौहार्दपूर्ण र यति कमितापूर्वक यस विषयमा प्रश्नहरू जिज्ञासा केही आशय व्यक्त गरिदिनु भयो। यसको लागि म पुनः सम्माननीय सभामुखज्यू मार्फत माननीय सदस्यज्यूहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबैजना मान्यज्यूहरूले 3टा जति
प्रश्नहरू मोटामोटी गर्नुभएको छ। खास गरी यो पत्रचार जुन भयो यसको पारदर्शिताका कुरा छन्, यहाँ किन पढेर नसुनाउने भन्ने विषय एउटा छ। आर्मीको चिफ अहिले अस्ट्रेलियामा जुन भाग लिन गइराख्नु भएको थियो त्यो विषयमा र त्यस्तै गरेर कहीँ यो सम्बन्ध हाम्रो असमानता सन्तुलित परराष्ट्र नीतिमा यो केही डिभिएसन आएको हो कि यसमा अलिक सरकार बाटो बिराएको हो कि भन्ने कुराहरू र भविष्यमा पनि यस्तो खालको कुनै पनि सैनिक गठबन्धन गर्दैन भन्ने ग्यारेन्टी गर्ने कुराहरू यी मूलतः मैले सबै आदरणीय मान्यज्यूहरूका प्रश्न विचारहरू जिज्ञासाहरूलाई समप गर्दाखेरि 4वटा प्रश्नहरूमा बाँड्न सकिने रहेछ। म सामान्य सभामुखज्यू मार्फत आदरणीय मान्यज्यूहरूमा यो निवेदन गर्न चाहन्छु कि राज्य सञ्चालन स्टेट क्राफ्ट सञ्चालन गर्ने क्रममा विभिन्न चरणमा हाम्रा यहाँ मान्य पूर्व रक्षा मन्त्रीजी पूर्व मन्त्रीजीहरू हुनुहुन्छ। उहाँहरू सबलाई थाहा छ राज्य सञ्चालन गर्ने क्रममा कतिपय विषयहरू राज्यले एउटा निर्णय गर्ने, राज्यको राष्ट्रको हितमा निर्णय गर्ने, राष्ट्रको स्वार्थमा निर्णय गर्ने कुराहरूमा साधारणतया एउटा विश्वास गरिन्छ। यस क्रममा मैले यो भन्न खोजेको सामान्य सभामुखज्यू कि मैले भने कि एउटा सार्वभौमसत्ता सम्पन्न राष्ट्र नेपालको कार्यपालिकाको सर्वोच्च निकाय मन्त्री परिषदले गरेको निर्णय त्यो बारेमा हामीहरू आशंका संशयहरू व्यक्त गरिरहेका छौँ। हामीले यो खालको एउटा ट्रेन्ड, एउटा प्रारूप स्वरूप, एउटा परम्परा हामीले यसरी बचाउँदै गयो भने हाम्रो राज्य सञ्चालन गर्ने, राज्य सार्वभौम सत्ता सम्पन्न जनताले निर्वाचित गरेको सार्वभौम सरकारले गरेका निर्णयहरूका बारेमा पनि हामीले आशंकाहरू व्यक्त गर्दै गयौँ। आजका दिनमा, भोलि आउने सरकारका दिनहरूमा, पछि आउने सरकारका दिनहरूमा भने यसरी राज्य सञ्चालन एउटा सार्वभौम स्वतन्त्र राष्ट्र जो हामी अन्तर्राष्ट्रिय समुदायमा एउटा सम्मानका साथ अगाडि बढ्न खोजिरहेका छौँ, यो त्यति अगाडि बढ्नमा यसले त्यति सघाउ पुर्याउँदैन। त्यस कारण एउटा विश्वास, ट्रस्टको वातावरण हामीले आपसमा सिर्जना गर्नैपर्छ। मैले यो भन्दाखेरि फेरि कतिपय डकुमेन्टहरू, जस्तै एउटा परराष्ट्र मन्त्री सरकारको तर्फबाट यहाँ बोलिसकेपछि अब यो पत्र यहाँ सदनमा दिने कुराको बारेमा, यहाँ कमिटी समितिहरूमा दिनेको कुरामा यो बारेमा एउटा विश्वास कि भनिसकेपछि यहाँ म आएर बोलिसकेँ, सरकारले पत्रचार गरिसक्यो भन्ने विषयमा व्यक्त गरिसकेपछि कतिपय कुराहरू सायद यहाँलाई थाहा होला, धेरै देशहरूले केही वर्षहरू कतिपय डकुमेन्टहरूलाई उनीहरूले राख्छन् र केही समयपछि त्यसलाई आउट गर्छन्। यद्यपि यो त्यो खालको एकदम सेन्सिटिभ, मस्ट सेन्सिटिभ डकुमेन्ट त होइन, तथापि एउटा विश्वास कता कता यो सरकार प्रतिपक्ष हाम्रो आपसमा एउटा विश्वास रासोन्मुख भइरहेको हो कि र यसले राज्य सञ्चालनमा भोलि कस्तो खालको असर पुर्याउँछ भन्ने खालको प्रश्न पनि यसले सँगसँगै उभ्याउन सक्छ भन्ने म यो विचार राख्न चाहन्छु। अर्को, आर्मी चिफ अस्ट्रेलियाका कुरा को बारेमा सबभन्दा पहिला अन्तर्राष्ट्रिय सम्बन्ध समितिका मान्य सभाज्यूले मलाई सोध्नुभएको थियो। मैले बुझिनँ, यो भुलमा जाँदै भिडमा थिएँ कि यस्तो हो मन्त्रीजी भन्नु, मैले कुरा राम्रो प्रश्न बुझिनँ। मैले अब के हो होइन, मैले त प्रश्न बुझेर मैले सायद यो एसपिपी चिठी गएको हो भन्ने जस्तो सुनेर मैले गएको छैन भन्ने जस्तो कुरा गरेँ। यसको लागि म क्षमा चाहन्छु। त्यो अब आर्मी चिफ बाहिर जाने कुरा त्यो क्याबिनेटले निर्णय गर्छ नै। तर यसमा म यो रक्षाले हेर्ने विषय हो, तथापि अमेरिकाले पहिला एसिया पेसिफिक कमान्ड भन्थ्यो बिफोर 2017 र पछि मलाई लाग्छ 2017 नोभेम्बरमा ट्रम्पले यसलाई अब इन्डो पेसिफिकको एउटा चाहिँ पोलिसी आउट उनले गरे भियतनाममा एउटा समिटमा। त्यसपछि उनले एसिया पेसिफिक कमान्डलाई पनि इन्डो पेसिफिक कमान्ड भन्दै आएको छ। खैर, एसिया पेसिफिक कमान्डका चिफहरूको, प्रमुखहरूको एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा आर्मी चिफले सहभागी हुन जानुभएको छ। आर्मी चिफहरूको अन्तर्राष्ट्रिय सम्मेलन एसिया पेसिफिक रिजनका भन्ने मैले बुझेको छु। अब योभन्दा डिटेल चाहिँ म अब अहिले रक्षाको मामिला मैले आफूले हेरेको मन्त्रालय नभएको हुनाले मैले सामान्य सदनमा मैले आफूले थाहा भएको विषय मैले जानकारी गराएँ। अर्को, सामान्य सभामुख महोदय,
निश्चय नै यो हाम्रो हितमा छैन। कुनै देशहरूको बिचमा राम्रो सम्बन्ध हुनसक्छ, घनिष्ठ सम्बन्धहरू हुनसक्छन्, मित्र राष्ट्रहरूको बिचमा उच्च स्तरका भ्रमणहरू हुनसक्छन्। भ्रमणहरू घनीभूत हुन्छन् कहिलेकाहीँ सन्दर्भ भएर, अन्तर्राष्ट्रिय परिस्थितिले त्यो भ्रमणहरू सिर्जना गर्छ। विगत सरकारमा पनि अब मैले धेरै कोट्याउन चाहन्न, प्रशिक्षणको नाममा पनि भ्रमणहरू भएका छन्। विगतका माननीय केपी ओलीजीको नेतृत्वको सरकारका टाइममा पनि भ्रमणहरू भएका छन्, उच्च स्तरीय भ्रमणहरू हुन्छन्। तर भ्रमणहरूले हाम्रो सम्बन्धलाई अझ घनिष्ठ बनाउनलाई चाहिँ सहयोग पुर्याउनुपर्छ, सहयोग गर्छ। समझदारी, आपसी समझदारी बढाउँछ त्यसले। तर नेपालको सन्दर्भमा कहिले पनि हाम्रो हितमा छैन कि कुनै पनि सैनिक गठबन्धन कुनै पनि देशसँग या सामरिक विषयमा चाहिँ गठबन्धन या मिलिट्री या डिफेन्स एलायन्स कुनै पनि हिसाबबाट नेपालको हितमा त्यो छैन। त्यसैले अहिले मैले बारम्बार योभन्दा अगाडि पनि बजेटको बारेमा बोल्दाखेरि पनि मैले भनेको छु र आज पनि म दोहोऱ्याउन चाहन्छु। अहिलेको यो गठबन्धन सरकार जसको नेतृत्व सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले गरिराख्नु भएको छ, कुनै पनि हिसाबमा कुनै पनि देशसँग कुनै पनि सैन्य सामरिक सुरक्षाका कुनै पनि गठबन्धन गर्दैन, नगर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। भोलि कुन सरकार आउँछ, कस्तो पार्टीको सरकार आउँछ, उसले के गर्छ त्यसको बारेमा म ग्यारेन्टी गर्न सक्दिनँ। तर अहिलेको यो सरकार र भोलिका दिनमा हाम्रै प्रधानमन्त्री फेरि प्रधानमन्त्री भएर आउनुभयो भने यहाँ मैले फेरि मन्त्री बन्ने मौका सौभाग्य पाएँ भने म त्यो चाहिँ म ग्यारेन्टी गर्न सक्छु हामी त्यो गर्दैनौँ भन्ने। त्यस्तै गरेर म यो पनि दोहोऱ्याउन चाहन्छु कि हाम्रो आधारभूत हाम्रो राष्ट्रिय हित हाम्रो सार्वभौमता, राष्ट्रिय अखण्डता, हाम्रो स्वाभिमान, हाम्रो सीमाको रक्षा अनि त्यस्तै गरेर हाम्रो आर्थिक सम्पन्नता, जनजीविकाका जनतालाई सुखी बनाउने यी हाम्रा आधारभूत परराष्ट्र नीतिहरू हुन् र यसका इन्स्ट्रुमेन्टहरू नन एलाइनमेन्ट, पञ्चशील, त्यस्तै गरेर संयुक्त राष्ट्रसङ्घको बडापत्र, त्यस्तै गरेर हाम्रो संविधानले गरेको निर्दिष्ट निर्देशन, नीति र कार्यक्रममा बेला मौकामा परराष्ट्र नीति सम्बन्धी आउने धारणाहरू, नीतिहरू यिनै हाम्रा मार्गदर्शक हुन् र हामी यो हाम्रो जस्तो भू राजनीतिक अवस्थितिमा रहेको देशको हितमा छ, सर्वोपरि हितमा छ हामी यो असंलग्नतालाई कायम राखौँ, पञ्चशीलको सिद्धान्तलाई कायम राखेर अगाडि बढौँ, संयुक्त राष्ट्रसङ्घका बडापत्रलाई पालना गरौँ र अरू राष्ट्रलाई पनि पालना गराउनको लागि पहल गरौँ। विश्व शान्तिलाई कायम गर्न, विश्वमा शान्ति, स्थिरता र स्थायित्व कायम गर्नको लागि संयुक्त राष्ट्रसङ्घको भूमिकालाई प्रभावकारी बनाउन र हाम्रो नीतिलाई अझ बढी प्रभावकारी बनाएर हामीलाई प्रोजेक्ट गर्नलाई बाहिर विश्वमा त्यतापट्टि हाम्रो नीतिहरू अगाडि बढाउनको लागि यो सरकार सक्षम छ, सरकार सक्रिय छ, सरकार अगाडि बढिरहेको कुरा म सम्माननीय सभामुखज्यू मार्फत यस सम्मानित सदनमा निवेदन गर्न चाहन्छु। सरसरी मैले आदरणीय मान्यज्यूहरू 20 जना मान्यज्यूहरू, माननीय डाक्टर भीमबहादुर रावलजीबाट सुरुवात भएर माननीय मोहन बानियाज्यूमा पुग्दाखेरि 20 जना मान्यज्यूहरूले व्यक्त गर्नुभएका यिनै र राख्नुभएका धारणा सुझाव को बारेमा मैले आफ्नो यिनै जवाबहरू दिन्छु सामान्य सभा महोदय। र अहिले डोनाल्ड लुको भ्रमणका कुरा पनि छन्, मलाई पनि उनले भेट्दैछन्, भेटिसकेका छैनन् र यहाँ एसपिपी या आइपिएस या अन्य आदि इत्यादिका कुराहरू उठ्दैनन्। अमेरिका नेपालका सम्बन्धहरू, अझ आर्थिक विकासका कुराहरू हामी केही समयपछि एलडिसीको स्टाटसबाट डेभलपिङ कन्ट्रीमा जानेछौँ बाई 2026। त्यसपछि हामीलाई आर्थिक चाहिँ पूर्वाधार आर्थिक विकासका, आर्थिक सहयोगका कुराहरू हुन्छन्, व्यापारका कुराहरू छन्। यी सब तमाम विषयहरूमा आपसी हित र आपसी सम्मानलाई कायम गर्दै चाहिँ छलफल हुन्छ र पुनः म सम्मानित संसदलाई, सम्मानित सदस्यज्यूहरूलाई कहीँ सरकारले बोलेका, सरकारले को मन्त्री परिषदले गरेका निर्णयहरूप्रति संशय व्यक्त नगरिदिनु होला। भोलि अर्को सरकार आएर त्यसलाई परिवर्तन गर्न सक्ला त आफ्नो ठाउँमा छ, त्यो एउटा
हाम्रो आवश्यकताको आधारमा गरेको कमिटमेन्ट हो, प्रतिबद्धता हो। यसबाट सरकार विचलित हुँदैन भन्ने पनि प्रतिबद्धता पुनः दोहोऱ्याउँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।